माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री विक्रम पाण्डे। सभामुख महोदय, वर्षात सुरु भइसकेको छ। चितवनको माडी क्षेत्रमा बग्ने रिउ, बगै, मगै लगायतका ठाडा खोलाहरूमा 47 सालमा नै पुल निर्माणका लागि सम्झौता भइसक्दा पनि आजसम्म निर्माण पुरा हुन नसक्दा वर्षातमा आउने बाढीले बिरामी तथा सुत्केरी महिला बोकेका एम्बुलेन्स लगायत स्थानीय बासिन्दा समेत आवत जावत गर्दा जीवन नै जोखिममा राख्नुपर्ने अवस्था छ। यस्तै माडीको देवेन्द्रपुरबाट बगै बस पार्कसम्मको सडक निर्माण अवधि समाप्त भइसक्दा पनि काम सम्पन्न हुन नसकेको छ। त्यसैगरी कसरादेखि माडीकै बनकट्टासम्मको चितवन राष्ट्रिय निकुञ्जभित्रका सडकहरू पनि अलपत्र अवस्थामा छ। त्यस क्षेत्रमा रहेका खोलाका पुल तथा सडक निर्माण कार्य तत्काल पुरा गर्नेतर्फ र नारायणी नदीको तटबन्धन निर्माण कार्यका लागि लगाइएका ठेक्काहरूमा परेका समस्याप्रति पनि म माननीय सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन र सरकारले गर्ने हरेक गतिविधि जनताको हितमा हुनुपर्ने हो, तर यस्तो भएन। पीडित जनता सडकमा आन्दोलनमा छन्। सरकारले 60 दिनभित्र पास गर्नै पर्ने विधेयक 59 दिन गायब राखेर 60औं दिनमा औपचारिकता देखाउन टेबुल गर्छ। अनि प्रतिपक्षले काम गर्न दिएन भने जनतामा भरम छर्छ। मिटर ब्याजी पीडितलाई न्याय दिलाउने विधेयकको विरोधी नेकपा एमाले होइन। नेकपा एमाले त ती मिटर ब्याजी पीडितलाई अविलम्ब न्याय दिलाउन र पीडितको पीडामा मलम लगाउन चाहन्छ। सरकार प्रतिपक्षी दललाई दोष लगाएर आफ्नो कर्तव्यबाट पन्छिँदैछ, कमजोरी लुकाउँदैछ। महोदय, पीडितलाई उचित न्याय दिलाउने कानुन निर्माणका लागि प्रतिस्थापन विधेयक सदनमा अविलम्ब टेबल गर्न जोरदार माग गर्दै वास्तविक पीडितप्रति संवेदनशील हुन अनुरोध गर्दछु। साथै आजको कार्यसूचीमा मिटर ब्याजी विधेयक किन आएन जवाब। माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, समकक्षता प्रमाणपत्रका लागि विद्यार्थीले भोग्छन् हदैसम्मको हैरानी भन्ने शीर्षकमा प्रकाशित समाचारप्रति संसद र सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। उच्च शिक्षा नीति 2072 स्वदेशी तथा विदेशी विश्वविद्यालयका डिग्रीहरूको समकक्षताका लागि उपयुक्त प्रणालीको विकासमा जोड दिने उल्लेख भए पनि हालसम्म त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले मात्र समकक्षता दिइरहेको छ। विद्यार्थीहरूले समकक्षता लिनका लागि वर्षौंसम्म धाउनुपर्ने, अपमानजन्य व्यवहारहरू खेप्नुपर्ने र समकक्षता नपाएकै कारण अवसरबाट वञ्चित हुनुपर्ने समस्याहरू सार्वजनिक भइरहँदा पनि समाधान गर्ने गरी विकल्प दिन नसकेका कारण विद्यार्थीहरूले अत्यन्त शास्ति र हैरानी खेपिरहेका छन्। सभामुख महोदय, स्पष्ट मापदण्ड, प्रक्रिया र समय निर्धारण गरी विश्वविद्यालय अनुदान आयोग मार्फत समकक्षता दिने सहज प्रणाली र संरचना निर्माण गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूको श्रीमती सीता दाहालको 69 वर्षको उमेरमा भएको निधनप्रति जनमत पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँको परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, त्यहाँ संसदको एउटा घडी चल्दैन रहेछ। सभामुख महोदय, देश चलाउने ठाउँको घडी नै चल्दैन, देशको विकास पनि रोकिरहेको जस्तो लागिरहेछ। सभामुख महोदय, माथि भाइ बहिनीहरू आइराख्नु भयो होला, त्यो भाइ बहिनीहरूले आफ्नो साथीहरूलाई के भन्छ होला, त्यो संसदकै घडी चल्दैन भनेर सुनाउन जान्छ। सभामुख महोदय, यो कस्तो विकास हो सभामुख महोदय? हरेक वर्षको बजेटको करिब 70% असार अघिको 3 महिनामा खर्च हुन्छ भने असारमा मात्रै 25% जति हुन्छ।
अपवादमा बाहेक सरकारले निर्माण गरेका सबै योजना अर्को वर्षसम्म भुवाङ पर्छन् वा चर्किन्छन्। त्यही रकम हिनामिनाबाट सिर्जित सरकारी कर्मचारी, ठेकेदार र नेताको घर, गाडी जस्ता सम्पत्ति र जमिन चाहिँ 7औं पुस्तासम्म पुग्ने हुन्छ। देशमा विकास होइन सभामुख महोदय, विनाश भइरहेको छ। भ्रष्टाचारको मात्रै विकास भइरहेको छ। कुसंस्कृत, सिन्डिकेट र बिचौलिया मात्र संस्थागत भइरहेको छ। नेपालको जय होस्। मान्य सदस्य श्री विश्वप्रकाश शर्मा। सम्माननीय सभामुख महोदय, मिटर ब्याज पीडितलाई न्याय दिने विधेयक पारित गर्ने दिन यो संसद अवरोधको शिकार भएको थियो। अब साउनको झरी उर्ले जस्तो भावना सबैमा उर्लिएको बेला यसलाई ढिलो नगरिकन संसदमा ल्याउनलाई म सरकार समक्ष माग गर्दछु। दोस्रो विषय, लम्की स्किनको विषय निकै चर्चामा छ र 30,000 भन्दा बढी गाई भैँसीको मृत्यु भइसकेको र एउटा गाई या भैँसीको मृत्यु हुँदा 1 लाख बढी 2 लाख बढीसम्म किसानले नोक्सानी बेहोर्दै आएको तथ्य पनि सार्वजनिक भएको छ। यो सङ्क्रमण रोक्न नसके 1 लाख बढीको मृत्यु हुन सक्ने आकलन पनि सार्वजनिक भएको छ। त्यसकारण 5 वटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। 1, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। 2, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। 3, पर्याप्त खोप आयात गर्न। 4, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र 5, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको यी 5 बुँदामा गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त प्रतिनिधि सभा नियमावली अनुसार एउटा संसदको बैठक र अर्को संसदको बैठकको बिचमा भएका विषय मात्र आकस्मिक समयमा उठाउन पाउने व्यवस्था भए पनि यहाँ सोको पालन भएको देखिएन। मैले यो विषयमा सभामुख महोदयको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहेँ। दोस्रो कुरा, यो लम्की स्किनबाट देशभरिका पशुहरू सङ्क्रमित छन्। अहिले माननीय विश्वप्रकाश शर्माले जे प्रस्तावहरू गर्नुभयो त्यसको म भित्रैबाट समर्थन गर्दछु र यो अविलम्ब यसको चाहिँ यो व्यवस्था गरियोस् भनेर माग गर्दछु। यो सरकारले 3 खम्बे अर्थनीति भनेको छ, त्यसमध्ये एउटा खम्बा ढल्यो, यो सहकारी क्षेत्र ढलिसकेको छ। यसको लागि अविलम्ब एउटा नियामक निकायको व्यवस्था गरेर यसको उचित व्यवस्था गरिएन भने यो अर्थतन्त्रमै एउटा ठुलो समस्या उत्पन्न हुने देखेको छु। यसको अविलम्ब व्यवस्था गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूको अर्धाङ्गिनी स्वर्गीय सीता दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु मेरो व्यक्तिगत तर्फबाट र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। सम्माननीय सभामुख महोदय, बिरामी परेको बेला रगत चल्छ तर जात नचल्ने किन हाम्रो समाजमा? हालै जुम्ला जिल्ला तातोपानी 4 सिडी खोलाको मुकेन्द्र नेपालीको घरमा जातीय भेदभावकै कारण आगजनी गरी सम्पत्ति खरानी बनाइदिएका छन्। प्रेम सम्बन्ध पश्चात राजी खुसीले अन्तर्जातीय विवाह गरेकै कारण केटीका दाजु हिक्मत गिरीले उक्त जघन्य अपराधिक घटना घटाएको देखिन्छ। नेपालको संविधान 2019ले निषेध गरेको जातीय छुवाछुत जन्य व्यवहार तथा नयाँ संविधान 2072ले जातीय भेदभाव जन्य कार्यलाई अपराध घोषणा गरिसकेको अवस्थामा पछि पनि सयौं गम्भीर घटना व्यापक रूपमा घटिरहेको हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यस्ता अमानवीय तथा क्रूर अभियुक्तलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कानुनी कारबाहीको लागि हामी जोरदार माग गर्दछौँ। जय होस्। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, गत राति दासढुङ्गामा एउटा बस एक्सिडेन्ट भयो। धन्न कसैको ज्यान गएन, तर गत 11 महिनामा 2200 भन्दा बढी नेपालीको ज्यान सडक दुर्घटनामा गएको छ। गत चैतदेखि नेपाली आकाशमा 4वटा हेलिकप्टरहरू सानो ठुलो दुर्घटनामा परेका छन्। नेपालको आकाश असुरक्षित हुँदै गएको छ। हामीले पटक पटक नेपाली आकाशलाई सुरक्षित बनाउन रेगुलेटरी र अपरेटर गर्ने निकायलाई फरक गर्नका लागि त्यस सम्बन्धी विधेयक दर्ता गर्नुहोस् भनेर आग्रह गरेका छौँ। त्यो प्रति नेपालको आकाशलाई सुरक्षित बनाउन, नेपालका सडकहरू सुरक्षित बनाउन तुरुन्त सरकारको ध्यान जाओस् भन्ने हामी माग गर्न चाहन्छौँ। धन्यवाद। माननीय सदस्य डाक्टर सुनील कुमार शर्मा। सम्माननीय सभामुख महोदय,
अहिलेको सरकारको गृहमन्त्री पनि कस्तो स्ट्यान्डबाज हुनुहुन्छ, अर्थमन्त्री त अमेरिकामा पढेर आउनुभएको। अब यत्रो महामारी छ, किसानहरूका गाईबस्तुहरू चाहिँ अहिले मरिरहेका छन्, अनि अलिकति राहत घोषणा गर्ने कुरामा ढिलाइ नगरिकन 24 घण्टाभित्रमा यो राहत घोषणा गरिदिए कसो हुन्थ्यो होला भन्ने मेरो प्रश्न हो। आदरणीय सभामुख महोदय, चुनाव सकिएको 8 महिना भएछ, सुकुम्बासीहरूको धनीपूर्जा वितरणको कार्य भएको छैन। यो कति महिनामा कति वर्षमा हुन्छ भन्ने कुरा पनि यो सरकारबाट जानकारी पाउन पाएदेखि कमसेकम गाउँमा जाँदा जनतालाई बताउन सकिन्थ्यो कि भन्ने लाग्छ। हवस् त, धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, देशव्यापी बाढी पहिरोको जोखिम बढिरहेको छ। काठमाडौँ मुलिङ सडक बन्द भई यात्रुहरू शास्ति खेप्नु परिरहेको छ। बाढी पहिरोको उच्च जोखिममा रहेका जिल्लाहरूमध्ये अछाम जिल्ला पनि रहेको छ। गत वर्ष पनि अछामको ढकारी, त्रुमाखात, कमल बजारमा बाढी पहिरोबाट ठुलो क्षति भएको थियो। केही वर्ष पहिले छिमेकी जिल्ला बाजुराको गोहेघाटमा पहिरो आई बुढीगङ्गा थुनिन जाँदा त्यस क्षेत्रमा भयावह स्थिति सिर्जना भएको थियो। यसपालि पोरखीमा पहिरोको उच्च जोखिम बढ्दै गएको छ भने तटीय क्षेत्र अछाम जिल्लाको साँपघर लगायतका क्षेत्रका बासिन्दाहरू कुनै पनि बेला आउन सक्ने बाढी पहिरो, त्यसबाट पार्न सक्ने सम्भावित अप्ठ्यारो समस्याप्रति अत्यन्त तर्सित मानसिकतामा छन्। यो विषयमा समयमै सतर्कता अपनाउन सरकारको ध्यान आकर्षण गर्दछौँ। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, किसानहरू अहिले खेतबारीमा व्यस्त छन्, जग्गा बाँझो राख्न पनि मिलिरहेको छैन। समयमा किसानहरूले मल पाउन नसक्दा खेती लगाउन गाह्रो भएको छ। दुःख र मेहनत गर्दा गर्दै पनि पाउनुपर्ने मल पैसा तिर्दा पनि पाउन नसक्दा किसानहरू निरुत्साहित छन्। खेती लगाउने बेलामा सामान्य मल समेत नपाउनु भनेको यो सरकारको कतिसम्म कमजोरी हो। 700-800 घरधुरी परिवारलाई 5-7 बोरा मात्रै मल सहकारीमा दिन्छ। 2-3 किलो मल पाउनको लागि किसानहरू दिनभर सहकारीमा लाइन लाएर बस्नुपर्ने अवस्था भएको छ। कहिलेसम्म हो? सिजन अनुसारको रासायनिक मलको उपलब्ध गराउने व्यवस्था मिलाउनको लागि मैले सम्मानीय सभामुख महोदय मार्फत कृषि मन्त्री र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, अहिले सर्वविदितै छ काठमाडौँ उपत्यकामा स्वच्छ खानेपानी प्राप्त हुन सकेको छैन। अहिले ट्याङ्करबाट उपलब्ध पानी त्यो खानेपानीमा हो कि भाँडामा मान्ने पानी हो, त्यो पानी खान सबैजना बाध्य हुनुभएको अवस्थामा अहिले मेलम्चीको खानेपानी पनि रोकिएको अवस्थामा सुन्दर जलबाट आउने पानीमा आज महिनौँ दिनदेखि लेदो पानी, धमिलो पानी सबैको घर घरमा उसै पानी पर्याप्त पानी पनि छैन, आगो पानी पनि धमिलो र त्यहाँ फिल्टरको व्यवस्था आजसम्म हुन नसकेको र यो विषयमा कसैले पनि चासो पनि प्रकट नगरेको देख्दाखेरि म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु के भने पैसा चाहिँ नि समयमा पैसा तिर्न पर्ने, स्वच्छ खानेपानीको पैसा तिर्न पर्ने, खानेपानी चाहिँ हिलो धुलो मिसिएको पानी खान पर्ने, त्यो पनि पर्याप्त मात्रामा पानी नआउने, कसैका 7औं दिन छैन। माननीय सदस्य श्री सहराज अहमद फारूकी। सम्माननीय सभामुख महोदय, किसान मल पाइरहेको छैनन्। हाम्रो कपिलवस्तु क्षेत्र नम्बर 3 मा नदी कटानको कारणले किसान चाहिँ आक्रान्तित भएछन्। त्यसको लागि अविलम्ब त्यहाँ सरकारको माध्यमबाट त्यसको कटानको रोकको लागि व्यवस्था गर्नुपर्ने र बार्डर एरियामा, सीमा क्षेत्रमा त्यो नदी कटानको कारणले सीमाको त्यो छुट्याउने चाहिँ सीमा छुट्याउने चाहिँ खम्बाहरू त्यो चाहिँ विलीन भइरहेको छ। त्यसमा सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल।
सम्माननीय सभामुख महोदय, उखु खेतीको जिल्ला भनेर चिनिने पश्चिम नवलपरासी जिल्लाका उखु किसानहरू अहिलेसम्म पनि उखुको मूल्य पाउन नसकेर अत्यन्तै पीडित भएका छन्। सरकारले आर्थिक वर्ष 2078-79 प्रति क्विन्टल 520 रुपियाँका दरले उखुको मूल्य निर्धारण गरेको थियो भने आर्थिक वर्ष 79-80 प्रति क्विन्टल 20 रुपियाँका दरले वृद्धि गराई उखुको मूल्य 540 रुपियाँ कायम गरेको थियो। तर वृद्धि भएको उक्त 20 रुपियाँ उखु मिलहरूले किसानहरूलाई अझै भुक्तानी गर्न मानिरहेका छैनन्। सरकारले निर्धारण गरेको मूल्य उखु मिलहरूले भुक्तानी गर्न ढिलासुस्ती र अटेरी गरेको कारण किसानहरू उखु खेतीबाटै बिस्तारै विस्थापित हुँदैछन्। त्यति मात्र होइन सभामुख महोदय, सरकारबाट उखु किसानलाई दिने भनिएको अनुदान रकम पनि किसानहरूले अझै पाएका छैनन्। तसर्थ सरकारी अनुदानसहित प्रति क्विन्टल 20 रुपियाँका दरले वृद्धि भएको रकम तुरुन्त किसानलाई भुक्तानी गर्ने व्यवस्था मिलाउनु हुन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, हाल देशभर मनसुन सकिरहेको र धेरै स्थानहरूमा बाढी पहिरोले गर्दा धेरै ठाउँमा चाहिँ समस्याहरू आइरहेको छ र बाढी पहिरोबाट आम नागरिकहरूको जनजीवन प्रभावित भइरहेको छ र मनसुनजन्य विपदबाट राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अध्ययन प्रतिवेदन अनुसार 35,000 घरधुरी प्रभावित हुने आकलन गरिएको छ। गत वर्ष कर्णाली क्षेत्रका मनसुनजन्य विपदबाट भएको ठुलो धनझनको क्षतिबारलाई मध्यनजर गर्दै सबै स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकार पूर्व तयारी तथा प्रतिकारी योजनाको प्रभावकारी कार्यान्वयन गर्न जरुरी देखिन्छ। सबै जिल्लामा आपतकालीन सञ्चालन केन्द्रमा उद्धार तथा प्रतिकार्यका लागि आवश्यक सामग्री व्यवस्थापनका लागि अनुरोध गर्दछु। साथै सम्भावित खाद्य सङ्कटलाई मध्यनजर गर्दै सबै जिल्लामा आवश्यक पर्ने न्यूनतम खाद्य तथा अन्य सामग्रीको मौजात व्यवस्थापनका लागि यस गरिमामय सदन मार्फत सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, अन्तर्जातीय बिहा गरेको न्युमा घर जलाएको भन्ने समाचारले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। जुम्ला जिल्ला तातोपानी 4 मुकुन्द नेपालीले बसन्ती गिरी युवतीसँग प्रेम विवाह गरेर भागेका थिए। उनीहरूले बिहे गरेको 4 दिनपछि निज मुकुन्द नेपालीको घरमा आगोलागी भएको थियो र आगोलागीबाट घर पूर्ण रूपमा ध्वस्त भई 65 लाखभन्दा बढीको क्षति पुगेको बुझिएको छ। आफ्नी बहिनीको अन्तर्जातीय बिहा गरेकै कारण केटीका दाजु हिक्मत गिरीले मुकुन्दको घर जलाएको प्रहरी समक्ष स्वीकार गरेका छन्। यस्तो प्रकारको घृणित कार्यको जति निन्दा गरे पनि कमै हुन्छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम र विवाह गरेकै कारण अझै दलित समुदायका कतिजना युवाले आफ्नो ज्यान र धन सम्पत्ति गुमाउनु पर्ने हो। आफू र आफ्ना परिवारको ज्यान बचाउन अझै कतिजनाले आफ्नो बस्ती छोडेर भाग्नु पर्ने हो। के यो राज्यले कानुन र समाजको चेतना ग्रहण लागेको हो? अन्यथा दलित समुदायमाथि किन दोस्रो दर्जाको व्यवहार गरिन्छ? त्यसकारण सभामुख महोदय, अपराधीलाई कानुनी कारबाही। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हामीले कहिले बुझ्छौँ रोकथाम उपचारभन्दा रोकथाममा कम पैसा लाग्छ भनेर। लम्पी स्किन डिजिज यो एउटा एपिसोड भयो। योभन्दा अगाडि स्वाइन फ्लूको थियो। अहिलेको नेपाल सरकारको बजेटले दरबन्दी काटेको छ, पशुपक्षीको डाक्टरको दरबन्दी काटेको छ। त्यसको जिम्मेवारी पछि पनि यस्तै त भइराख्छ, त्यसको जिम्मेवारी को लिन्छ? मैले कृषि मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहेँ। जहिले पनि उपचारमा ध्यान दिएर अनि यहाँ आएर बोलेर मात्र भएन। रोकथामको लागि के छ योजना त्यो स्पष्ट पारिदिनु पर्यो। अर्को ध्यान आकर्षण म शिक्षा मन्त्रालयलाई गर्न चाहन्छु। धेरैवटा विश्वविद्यालयमा उपकुलपतिहरू नभएर काम केही भएको छैन। यो इक्विभ्यालेन्स लिनलाई विद्यार्थीहरूलाई एकदम गरिने व्यवहार अपमानजनक छ। यो पनि भएन। यो कुलपति भनेको पोजिसन एक्जिक्युटिभ पोजिसन हुनुपर्नेमा यो सेरेमोनियल पोजिसन बनाएर पनि यो केही नभएको हो। त्यसैले हामीले शिक्षा क्षेत्रमा यो कुलपति भनेको पोजिसन सेरेमोनियल प्रधानमन्त्रीलाई दिएर भएन, राजनीतिबाट निकाल्नु पर्यो शिक्षा क्षेत्रलाई। कुलपति भनेको मेरिटमा आएर काम गर्ने मान्छे चाहियो। माननीय सदस्य श्री सुशीला थिङ। सम्माननीय सभामुख महोदय, आन्तरिक राजस्व विभागले चाहिँ विगतदेखि हालको आर्थिक वर्ष 2080-81 सम्म आइपुग्दाखेरि
वार्षिक रूपमा 6 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 1% र अविवाहितलाई 10%। त्यसै गरी वार्षिक रूपमा 8 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 10% र अविवाहितलाई 20%। त्यसै गरी वार्षिक रूपमा 10 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 20% र अविवाहितलाई 30% कर लगाउँदै आएको छ। यही मापदण्ड अनुसार जाने हो भने यही प्रतिनिधि सभाभित्रका मान्य विवाहित मान्यज्यूहरूले भन्दा अविवाहित मान्यज्यूहरूले वार्षिक रूपमा 30,000 जति बढी कर तिर्नुपर्ने प्रावधान रहेको छ। यसरी चाहिँ राज्यले विवाहितलाई भन्दा अविवाहितलाई बढी कर लगाएर अन्याय गरेको हुँदा तत्काल यो विभेदकारी कर नीतिलाई खारेज गरी विवाहित र अविवाहित दुवैलाई समान करको व्यवस्था गरियोस् भनी सभामुख माननीय सदस्य श्री सूर्य प्रसाद ढकाल। सभामुख महोदय, प्रजातन्त्र आएको 34 वर्ष भयो। संविधान जारी भएको 8 वर्ष बितिसकेको छ। विज्ञान र प्रविधिको विकासले संसार मुठीमा आइपुगेको छ। विज्ञानले मानव जातिको उत्पत्ति र विकासको वैज्ञानिक कारण पत्ता लगाइसकेको छ। हामी सबै मानवहरूको पुर्खा बरबानर हो। तर आज जातीय विभेद तथा छुवाछुत विरोधको कानुनमा आएपछि 2068 सालदेखि अहिलेसम्म 50 जनाको हत्या, 13 जनाको बलात्कारपछि हत्या, 10 जनाको न्यायिक हिरासतमा गरी 73 जनाभन्दा बढीको जातीय विभेदका कारणले दलित समुदायको हत्या एवं मृत्यु हुनु खेदजनक छ। जातीय छुवाछुतका नाममा अझ कतिले कहिलेसम्म जीवन गुमाउनु पर्ने हो। सभामुख महोदय, यही 15 गते जुम्ला जिल्लाको तातोपानी गाउँपालिका वडा नम्बर 4 गिडी खोलाका 21 वर्षीय मुकुन्द नेपाली र सोही स्थानमा बसोबास गर्ने बसन्ती गिरी बीचको अन्तर्जातीय विवाहलाई लिएर केटी पक्षकाले केटा पक्षको घरमा आगो लगाउने काम गरेका छन्। केटा पक्षका परिवारलाई दोस्रो सोती घटना घटाउने माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, आज 210औं भानु जयन्ती। सर्वप्रथम म नेपाली भाषा साहित्य र सृजना क्षेत्रका अग्रणी आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धासुमन अर्पण गर्दछु। र अर्को पृथक विषय, तमघासबाट प्युठान हुँदै प्रदेश राजधानी देउखुरी पुग्न अहिले बुटोल भएर जाने बाटोभन्दा 93 किलोमिटर छोटो र छिटो हुने गरी निर्माणाधीन मदन भण्डारी राष्ट्रिय राजमार्ग NH 9 रिडी तमघास सिमलटारी सौतमारे मच्छी खण्डको निर्माण कार्य अत्यन्त ढिलो गतिमा भइरहेको छ। यस खण्डका 4वटा पक्की पुल निर्माण, रुख कटान लगायतका काममा पनि एकदमै ढिलो भइरहेको छ। कमसेकम यस्ता राजमार्गहरूको निर्माण 24 घण्टा काम गरेर गर्नुपर्ने, नभए 12 घण्टा काम गर्ने स्थिति सिर्जना गर्नुपर्ने, तर यो काम हुन सकिराखेको छैन। मच्छी खरिबोट खण्ड अन्तर्गतको 9 किलोमिटर बाटो निर्माण यस अन्तर्गत जोड्न पनि सकिएको छैन। भर्खरै मैले रिडीदेखि बिजुवारसम्मको स्थलगत अध्ययन र कार्यालय प्रमुखसँग पनि छलफल गरेँ र व्यवसायीहरूसँग पनि छलफल। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, नेपालको अबको भविष्य, नेपालको आर्थिक वृद्धि कस्तो हुन्छ भन्ने कुरामा अडिएको छ। विदेशीसँग ऋण लिने अनि हरेक वर्ष ऋणको ब्याज तिर्न अर्को ऋण लिने प्रचलन र छिमेक र विश्व समुदायसँग हात फैलाएर मागेको सहयोगले मात्र अब नेपालको समृद्धि हुन सक्दैन। सम्माननीय सभामुख महोदय, अब नेपालको दिगो आर्थिक वृद्धिको लागि हामीले आफ्नै देशभित्र भएका सम्भावनाहरूको खोजी सुरु गर्नुपर्छ। नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ। नेपालमा आन्तरिक श्रम बजारका विकल्पहरूको खोजी गरिनुपर्छ। नेपालमा पार्ट टाइम जब सिस्टमको औपचारिक सुरुवात गरिनुपर्छ र गिग इकोनोमीलाई कर र सामाजिक सुरक्षाको दायरामा लिएर आउनु आवश्यकता छ। पार्ट टाइम कामदारलाई घण्टा अथवा दिएको टास्कको आधारमा ब्याङ्किङ च्यानलबाट पेमेन्ट गर्ने सिस्टमको विकास गरिनुपर्छ। यसो गर्दा युवाहरूमा संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन सक्छन्। यसले युवाहरूलाई उद्यमशीलता हुँदै अन्य समृद्धिको बाटोतर्फ पनि डोर्याउन सक्छ। यस विषयमा सरकारले के तयारी गरिरहेको छ? म सम्माननीय सभामुख मार्फत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग चाहिँ जवाफको माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सञ्जय कुमार गौतम।
सम्मानीय सभामुख महोदय, हामीले यो ढ्याप समयलाई आकस्मिक समय बनायौँ, तर पुगेन सभामुख महोदय। अब यसलाई मनपरी समय भनेर परिभाषित गर्नु पऱ्यो। म पुनर्परिभाषित गर्ने माग गर्छु। यसले सभामुखज्यूलाई पनि सजिलो हुन्छ, प्रतिपक्षका साथीहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि अलिअलि सजिलो हुन्छ। सम्मानीय सभामुख महोदय, 2074 सालमा किताकाट रोक्ने निर्णय गर्यो नेपाल सरकारले, तर किताकाट रोकिएन, व्यापक किताकाट भयो। त्यो किताकाट अहिले फेरि खोल्ने निर्णय गरेको छ। त्यो किताकाट रोक्ने निर्णय गरेको र खोल्ने निर्णय गरेको बिचमा कति किताकाटहरू भए सामान्य सभामुख महोदय? त्यति बेला भूमाफिया र कर्मचारीहरू, अझ अलिअलि नेतृत्व पनि सबैले मिलेर व्यापक भ्रष्टाचार गरेको मलाई अनुभूति भएको छ। यो चाहिँ नेपालमै भएको भ्रष्टाचारमा सबभन्दा ठुलो भ्रष्टाचार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसको छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिएर आओस्। नेपाल सरकार यसमा गम्भीर बोलोस्। धन्यवाद। माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, 2077 साल असोज 7 गते बझाङ जिल्लाको मस्टा गाउँपालिकाकै वडा नम्बर 2 बस्ने 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि हत्या भएको थियो। सभामुख महोदय, उक्त जघन्य अपराधमा संलग्न व्यक्तिलाई हदैसम्मको कारबाही र पीडितलाई क्षतिपूर्ति बापत रु 10 लाख दिने भनी पीडित र पक्ष र सरकार पक्ष बीच सम्झौता भएको थियो, तर अहिलेसम्म केही पनि उनले पाएकी छैनन्। जिल्ला प्रशासन कार्यालयबाट अर्थ मन्त्रालयबाट तपाईँहरूको रु 3 लाख रुपियाँ आएको छ भनी जानकारी गराइयो। पीडित पक्षले सरकारसँग भएको सम्झौताको कागज लिएर जाँदा पैसा फ्रिज भयो भनेर फर्काइयो। सभामुख महोदय, पीडितले पटक पटक क्षतिपूर्तिको माग गर्दा पनि सरकारले व्यवस्था गरिराखेको अवस्था छ। सरकारले यस्ता किसिमको घटनाको तत्काल क्षतिपूर्ति दिँदै आएको हामीले सुनेका र देखेका छौँ, तर विक परिवारले पहुँच नपुगेकै कारणले सरकारले अहिलेसम्म केही महसुस गरिरहेको छैन। सभामुख महोदय मार्फत म तत्काल पीडितलाई सहमति अनुसारको क्षति। माननीय सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय सल्लाहकार समिति सदस्य, हाम्रो पार्टी अध्यक्ष, दल नेता तथा सम्मानीय प्रधानमन्त्रीज्यूको जीवन सङ्गिनी सीता दाहालको असार 27 गते असामयिक दुःखद निधन भएको छ। उहाँप्रति दलको तर्फबाट भावपूर्ण श्रद्धाञ्जलीका साथ सम्मान व्यक्त गर्दछु। शोकाकुल प्रधानमन्त्री लगायत उहाँको परिवार र आफन्तजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। हाम्रो दलको नेता एवं सम्मानीय प्रमुखज्यूको परिवारमा परेको यो दुःख र पीडाका बेलामा विभिन्न माध्यमबाट दुःखमा ऐक्यबद्धता जनाई सहानुभूति प्रकट गर्नुहुने सबैप्रति हाम्रो दलको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। आज असार 29 भानु जयन्ती आदिकवि भानुभक्त आचार्यप्रति हाम्रो दलको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत श्रद्धा सुमन व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, पानीको अभाव भोगिरहेका भोजपुर जिल्लाका गाउँहरूमा पौवादुङमा एउटा हो। यसमा अहिले विगत कालमा सञ्चालित दुङमा खानेपानी आयोजनालाई विस्तार गर्ने कार्यक्रम सुरु भएको छ। तर दुःखलाग्दो कुरा के छ भने सभामुख महोदय, करिब 28 करोडको लागतमा सम्पन्न हुने यस आयोजनाको लागि सरकारले वार्षिक रूपमा मुस्किलले 16-17 लाख विनियोजन गर्ने गर्दछ। खानेपानीको समस्या भोगिरहेको जनताको लागि योभन्दा ठुलो हेलचेक्रा अरू के हुनसक्छ सभामुख महोदय? यसप्रति म गम्भीर आपत्ति प्रकट गर्दछु र आगामी 2 वर्षभित्र यस आयोजना सम्पन्न हुने गरी बजेटको व्यवस्था गरियोस् भनी माग गर्दछु। साथै यसबाट पनि एक घर एक धाराको लक्ष्य पुरा हुन नसक्ने हुनाले यसको सीमा भएर बग्ने अरुण नदी र पिखुवा खोलाबाट लिफ्टमा आधारित खानेपानी तथा सिँचाइ आयोजना सञ्चालित गरियोस् भनी माग समेत गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हृदयराम थानी। सम्माननीय सभामुख महोदय, सुर्खेत जिल्लाको रानीघाटमा मोटरेबल पुल करिब 12 वर्षदेखि ठेकदारले नबनाउन सक्दा वीरेन्द्रनगरदेखि तेलपानी हुँदै बर्दिया जाने बाटो रोकिएको छ भने बराताल गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 4 का जनताहरू वीरेन्द्रनगर आउने जाने समस्या भइरहेको छ। त्यसैले सुर्खेतको रानीघाटमा तत्काल पुल बनाउने काम गरोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बीच जोड्ने जङ्गलघाट मोटरेबल पुल अति आवश्यक छ। यो पुल पनि करिब 6-7 वर्षदेखि बन्न सकेको छैन। अझ अहिले बेतान कर्णालीका कारण यसमा समस्या आएको छ। त्यसैले समस्यालाई ध्यान दिई तत्काल पुल बनाउने काम सम्बन्धित निकायले गरोस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीको जीवनसाथी सीता दाहालको दुःखद निधनले सिङ्गो देशवासी स्तब्ध छौँ। उहाँले देश र जनताको मुक्ति र परिवर्तनको निम्ति निर्वाह गर्नुभएको भूमिका र योगदानप्रति उच्च सम्मान प्रकट गर्दै दुःखद निधन हुनुभएको सीता दाहालप्रति सभामुख महोदय मार्फत चितवनवासी जनताको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र दुःखको यस घडीमा सम्माननीय प्रधानमन्त्रीजी लगायत सम्पूर्ण परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नारायणगढ मुक्लिन सडक खण्ड गत हप्ता मात्र 3 पटक गरी 49 घण्टाभन्दा बढी अवरुद्ध भएको छ। वर्षासँगै आउने वर्षेनी यस प्रकारको समस्या घट्नुको सट्टा बढिरहेको छ। लाखौँ जनता आवतजावत गर्ने नेपालको आर्थिक जीवन रेखा मानिएको यो सडक ठप्प हुँदा जनतालाई अत्यन्त कष्ट भएको छ। हजारौँ यात्रीहरू अलपत्र परेका छन्, सयौँ बिरामीको ज्यान जोखिममा परेको छ। यो समस्याको दीर्घकालीन समाधानको लागि वैकल्पिक मार्गहरूको कामहरू सम्पन्न गरी दीर्घकालीन हल निकाल्न माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल सरकार र भारत सरकारको संयुक्त सहकार्यमा 2049 सालमा स्थापना भएको मुलुकको पहिलो र अग्रणी संस्था हो। यो प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित संस्था भारतको एम्स हस्पिटलको ढाँचामा यसलाई अगाडि बढाउने उद्देश्य राखेर ऐनले नै स्वायत्त प्रदान गरेको संस्था हो। अहिले आएर छाता ऐन अन्तर्गत यो संस्थालाई अगाडि बढाउने चर्चाले त्यस क्षेत्रका जनता र यो संस्थाको उद्देश्यको प्रतिकूल हुने हुनाले म सरकारलाई सभामुख मार्फत तत्काल छाता ऐन अन्तर्गत यसलाई राख्ने कुरा निष्कासन हटाउन र स्वायत्तता दिएर यसलाई माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।